सो यहाँले एउटा व्हाट्सएप आयो, सबै सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि सन्चै छु भनौँ होइन। अनि मैले चाहिँ दुई दिन अगाडि हिजो चाहिँ मैले एउटा टिकटकमा सानो क्लिप हालेको थिएँ होइन, के को भिडियो थियो भन्दा चाहिँ हाउ टु सुट 360 भिडियो विथ मुआर भन्ने थियो होइन, त्यो भिडियो चाहिँ भाइरल भएको रहेछ होइन, त्यसको लागि थ्याङ्क सो मच भन्न चाहन्छु सबैलाई होइन। अनि त्यो भिडियो चाहिँ युट्युबमा छैन भन्दै कमेन्ट गर्नुभयो धेरैले होइन, अनि त्यसको लागि सर्टी भन्न चाहन्छु क्या, अनि मैले चाहिँ युट्युबमा राखिसकेको थिएँ होइन, अनि डिलिट गरिदिएँ कि मैले चाहिँ किन डिलिट गरेँ भन्दाखेरि चाहिँ त्यसमा भोइस क्वालिटी कति लगाएको थिएन होइन, अनि सो डिलिट गरिदिएँ त्यसको लागि, अनि फेरि रिसुट गर्दा चाहिँ हल्का टाइम लस भयो होइन, अनि त्यसको लागि सरी भन्न चाहन्छु गाइज होइन। कसरी सुट गरेँ यताउता सब सबै भन्न गइरहेको छ गाइज होइन, भिडियो पुरा हेरिदिनु होला, यदि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु, इट्स किप लभिङ। सबैभन्दा पहिले तपाईँले यो स्टेट भ्यू भन्ने र यो टिटा भन्ने एप डाउनलोड गर्नु होला होइन। सो तपाईँले सबैभन्दा पहिला चाहिँ यो स्ट्रिट भ्यू क्लिक गरेर ओपन गर्नु होला होइन, अनि त्यसपछि यो क्यामेरामा जानु होला, अनि क्यामेरामा गएर त्यो पाथवाला फोटोवाला क्लिक गर्नु होला होइन, अनि त्यसपछि त्यो आउँछ होइन, अब यस्तो आउँछ, अनि चारै दिशातिरको त्यो निलो निलो ओरेन्ज कलरकोलाई सेन्टरमा राखेर चाहिँ चारै दिशातिर घुम्नु होला, तल माथि जाँदा होइन, सबै दिशातिर घुम्नु होला, त्यो जहाँ जहाँ त्यसले डट गर्छ त्यो सेन्टरमा पार्नु होला होइन। सो त्यो गोलो सेन्टरमा पार्नु होला, जब यो स्क्रिनमा देखाए जस्तो रहे होइन, सो पार्नु होला यसो एकछिन वेट गर्नु, सबैतिर गर्न गरौँ पहिला होइन, अब माथि गर्नु पऱ्यो, माथि गर्नु पऱ्यो आकाशतिर होइन, सो सबैतिर गर्नु होला, कुनै ठाउँमा नछोडिकन गर्नु होला सबैतिर, अनि बल्ल सक्सेस हुन्छ नत्र चाहिँ हुँदैन है। सो मिस्टेक नगरिकन सबैतिर क्लिक गर्नु होला सबैले होइन, त्यो गोलो चाहिँ सेन्टरमा पार्नु भयो भने चाहिँ अनि बल्ल फोटो क्लिक हुन्छ नत्र हुँदैन होइन। अब सो तलतिर अब मासतिर भयो, अब तलतिर गर्नु होला सबैतिर, तलतिर पनि खुट्टातिर, सो मैले गर्दा चाहिँ हल्का यो खुट्टा देखेको छ, मेरो चप्पल लागेको खुट्टा देखेको छ होइन, चाहिँ इग्नोर गरिदिनु होला, तर हजुरले गर्दा चाहिँ हल्का केयर गर्नु होला, यो खुट्टा अलिक ब्याक आएर गर्नुभयो भने चाहिँ सबै त्यो एङ्गल मिल्छ होइन। सो अब सबै क्लिक गर्नुभयो नि त, अनि त्यसपछि फोटो रेन्डर हुन दिनु होला होइन, सो एकछिनमा फोटो डाउनलोड हुन्छ होइन, सो डाउनलोड हुन एकछिन वेट गरौँ ल। सो त्यसपछि चाहिँ डेटा एप ओपन गर्नु होला होइन, अनि ओपन गरिसकेपछि त्यो अघि हामीले रेन्डर गरेको फोटो चाहिँ क्लिक गर्नु होला होइन, अब क्लिक गरेर एडिट स्टार्टमा इमेजमा गर्नु होला, क्लिक गरेर एडिट स्टार्ट इमेज गर्नु होला होइन, त्यसपछि यो हल्का एडिट गर्ने सिस्टमहरू आउँछ, हल्का कलरिङ यताउता ब्याकग्राउन्ड कलर यताउता फिल्टरहरू राख्ने, अनि हल्का ब्रिकनेसहरू बढाउने यताउता यो एडजस्टमेन्ट गर्ने आउँछ होइन। सो तपाईँले आफ्नो इच्छाअनुसार एडजस्ट गर्नु होला, कतापट्टि राख्दा ठिक होला भनेर होइन। सो मैले चाहिँ हल्का एडिट गर्नु खोजिरहेको छु मैले चाहिँ होइन, मलाई चाहिँ यति नै ठिक लाग्यो यो चाहिँ, अनि यो हल्का यति नै ठिक लाग्यो होइन। सो भिडियो चाहिँ यो ठिक छ, अहिले जे होस् हेर्दा चाहिँ यो राम्रो छैन। सो अब त्यसपछि चाहिँ हामी यतापट्टि यो युट्युबको हजुरले यदि भिडियो युट्युबमा राख्न चाहनुहुन्छ भने चाहिँ यो पछाडि साइडमा चाहिँ युट्युबको पनि छ होइन, युट्युबको क्रप हुने युट्युब एरिया पनि छ होइन। सो त्यसमा भन्दै यो मुहारकै सेटमा गर्नु होला होइन, त्यसमा गर्नुभयो भने चाहिँ क्रप हुन्छ भिडियो, त्यति साह्रो राम्रो भ्यू आउँदैन होइन। सो पहिला मुहालकै त्यो एङ्गलमा गर्नु होला होइन, एङ्गलमा गर्नु भएपछि अनि माथि चाहिँ हल्का एनिमेसन गर्ने सिस्टम आउँछ होइन, उयो राइट क्लिकको माथिपट्टि जुन हजुरले पहिला जहाँ हुनुहुन्थ्यो नि। सो एकछिन वेट गर्नु होला गाइज। सो अनि यसपछि चाहिँ हामीले यी एनिमेसन भन्नेमा क्लिक गर्नु होला तलपट्टिको होइन। सो एनिमेसनमा क्लिक गरेपछि अनि अब यहाँ यो एनिमेसन देखाइसक्यो, अनि यसरी नै एडिट गरेको एनिमेसन हुन्छ होइन, अनि हल्का हजुरले स्पिडहरू कन्ट्रोल गर्न मिल्छ होइन। सो हल्का स्पिड कस्तो कन्ट्रोल गर्ने, अनि यहाँ अप्सन हुन्छ कि यस्तो यो डिफ्रेन्ट चोइस हुन्छ यहाँ चाहिँ होइन। सो कुनमा हजुरलाई मनपर्छ त्यही गर्नु होला, अनि अप्सन चोइस गर्नु, अनि हल्का स्पिड कन्ट्रोल गर्न मिल्छ हजुरलाई चाहिँ होइन। सो कस्तो गराउन चाहनुहुन्छ हजुरले त्यही गर्दा हुन्छ, अब त्यो ट्राई गर्नु होला, धेरै ट्राई गर्नु होला होइन, एउटा मात्रै गरेर हुँदैन, धेरै अप्सन छ यहाँ चाहिँ होइन। सो सबै अप्सन एकचोटि ट्राई गर्नु होला, अनि बल्ल यो गर्दा यो हुने, यो गर्दा यो हुने भन्ने बुझ्नुहुन्छ हजुरले। सो मैले चाहिँ हल्का ट्राई गरिरहेको छु, यस्तो गऱ्यो भने चाहिँ यस्तोवाला सिस्टम आउँछ होइन, यो आयो भने चाहिँ अब गोलवाला सिस्टम आउँछ, यो उसवाला,
अब चाहिँ त्यही हो, सबै ट्राई गर्नुलाई एकचोटि अनि त्यसपछि मात्र हजुरले के कसरी गर्ने थाहा हुन्छ, नत्र चाहिँ हेरेर मात्रै चाहिँ थाहा हुँदैन. सो सबै चाहिँ ट्राई गर्नुहोला होइन. सो त्यसपछि तपाईँलाई चाहिँ कुन एनिमेसन बेस्ट लाग्छ होइन त्यही क्लिक गर्नुहोला, अनि माथि टपमा चाहिँ राइटवाला लाइट राइटमा क्लिक गर्नुहोला होइन. अनि सो यहाँ एडिटर सेयर भन्ने अप्सन आउँछ, एडिट गर्नु पऱ्यो भने चाहिँ हजुर फेरि अझ एडिट गर्न चाहनुहुन्छ भने चाहिँ एडिट गर्न सक्नुहुन्छ. सेयरमा क्लिक गरेर सेभ गरिदिनु होला होइन. अब सेभ गर्नुभयो भने चाहिँ अनि एकछिन रेन्डर हुन टाइम लाग्छ होइन. अब एकछिन वेट गर्नुहोला, सेभ गर्नको लागि एकछिन वेट गर्नु होला होइन. सो अब चाहिँ हाम्रो भिडियो फाइनली सेभ भयो होइन, ग्यालेरीमा गएर हेर्दा चाहिँ यो भिडियो आइसक्यो होइन. अनि हजुरले केही बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म रिप्लाई दिँदैछु होइन. अनि यदि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन, अनि सपोर्ट गरिदिनु होला है. गाइस कीप लभिङ.